उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। दुई दिने नेपाल भ्रमण सकेर कतारी राजा थानी स्वदेश फिर्ता, आठवटा समझदारी कतारबाट पोखरा र भैरवामा सोझो उडानदेखि लगानीको क्षेत्रमा सहकार्य गर्न प्रधानमन्त्री प्रचण्डको अनुरोध। गोरखा भूकम्पको 9 वर्ष पुरा, 2072 सालको भूकम्पबाट पाठ नसिक्दा जाजरकोट भूकम्पमा ठूलो क्षति भएको विज्ञको भनाई, घर तथा संरचना पुननिर्माणको काम पेचिलो भन्दै। मनसुन आउनुभन्दा पहिले नै हामीले पुनर्निर्माणको काम थालिने गर्नुपर्छ, अहिले रोकिएको कुरा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनामै हो। महोत्तरीको मटिहानीमा आग लागि 150 भन्दा धेरै घरगोठ जले, तराई मधेसका जिल्लामा आज पनि उखरमाउलो गर्मी कायमै, तातो हावाबाट बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। अर्को वर्षदेखि मानिसले जसरी नै काम गर्न सक्ने रोबोट बेच्ने अर्बपति एलन मस्कको दावी, अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र नेपालसँगको T20 क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिज एटोली आइपुग्यो, आइपिएल क्रिकेटमा आज दिल्ली र गुजरात खेल्दै। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँ तपाईँले सक्नु भएको केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनाऊ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। नेपाल दर्पणमा अब खबरको सिलसिला। दुई दिने नेपाल भ्रमण सकेर कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानी स्वदेश फर्कनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा हिजो नेपाल आउनुभएका राजा थानी आज स्वदेश फर्कनु भएको हो। दुई दिने राजकीय भ्रमण सकेर स्वदेश फर्किन लाग्नुभएका राजा थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमै पुगेर विदाई गर्नुभयो। राजा थानीलाई विदाई गर्न राष्ट्रपति पौडेल विमानस्थल पुग्नु भएको हो। राजा थानीले नेपालमा रहँदा हिजो बेलुका राष्ट्रपति रामचन्द्र पौडेल र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। यसैबीच नेपाल कतारबीच 8 वटा क्षेत्रमा सहकार्य गर्ने समझदारी तथा सम्झौता भएका छन्। सरकारी स्तरबाट 6 वटा र निजी क्षेत्रबाट 2 वटा गरी 8 वटा समझदारी तथा सम्झौता भएका परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गर्नुभएको छ। कतार र नेपालका राष्ट्रिय समाचार संस्थाबीच कतार समाचार आदान प्रदान र सहकार्य सम्बन्धी सम्झौता भएको छ। यस्तै दुई देशका संस्कृति र कलाको प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्र, शिक्षा तथा उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान सम्बन्धी समझदारी पत्र, युवा र खेलकुद सहकार्य सम्बन्धी समझदारी पत्र र दुई देशका महान्यायाधिवक्ताको कार्यालयबीच सहकारी गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै नेपालको इन्स्टिच्युट अफ फरेन अफेयर्स र कतारको कूटनीतिक निकायबीच कर्मचारीलाई तालिम आदान प्रदान गर्ने विषयमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सरकारी स्तरमा भएका यी बाहेक दुई देशका निजी क्षेत्रभित्र 2 वटा सम्झौता भएका छन्। निजी क्षेत्रको तर्फबाट भएका सम्झौतामा नेपालको तर्फबाट उद्योग वाणिज्य महासङ्घ र कतारका तर्फबाट पनि कतारका निजी क्षेत्रका व्यवसायहरूको संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यसपटक कतारका राजाको भ्रमण हुँदा नेपालले सन् 2005 दुई देशले हस्ताक्षर गरेको श्रम सम्झौताको नवीकरण चाहेको थियो। पूर्णकालीन बिमा, कामदारको ज्याला वृद्धि जस्ता विषय समेट्ने सम्झौताका कतिपय विषय टुङ्गो नलागेकोले थाती राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्झौता गर्नु अघि कतारका राजा थानीसँग भएको भेटमा प्रधानमन्त्री प्रचण्डले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न र इजरायलमा रहँदा हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईको लागि सहयोग गर्न अनुरोध गर्नुभएको छ। यस्तै नेपालमा कतारबाट हुन सक्ने लगानी र श्रम क्षेत्रमा थप सहकार्यको बारेमा पनि छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ।
आज वैशाख 12 गते गोर्खा भूकम्पको 9 स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2072 साल वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। वैशाख 12 गतेको भूकम्प र त्यसपछिका परकम्पका कारण 9,000 जनाभन्दा धेरैले ज्यान गुमाएका थिए भने 22,000 जनाभन्दा धेरै घाइते भएका थिए। 8,00,000 भन्दा धेरै संरचना भत्किए। राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रको तथ्याङ्क अनुसार 2072 साल वैशाख 12 गते पछि अहिलेसम्म 60,000 भन्दा धेरै परकम्पहरू गएका छन्। भौगोलिक संरचनाका कारण नेपालमा भूकम्प जाने जोखिम धेरै छ भने संरचनाको अवस्थाले भूकम्पीय क्षतिको जोखिम पनि उत्तिकै रहेको वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी बताउनुहुन्छ। गएको कार्तिक 17 गते राति पनि जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पपछि जाजरकोटमा स्थलगत अनुगमनमा गएका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले 2072 सालको भूकम्पबाट पाठ सिक्न नसक्दा जाजरकोट भूकम्पमा पनि ठूलो क्षति भएको बताउनुभयो। गोर्खा भूकम्पपछिको 9 वर्षमा छिटपुट बाहेक सबैजसो पुनर्निर्माणको काम सकिएका छन्। तर सिंहदरबार धरहरा जस्ता ऐतिहासिक संरचनाको काम भने अहिले पनि अधुरै छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2078 सालमै विघटन भइसकेको थियो। गएको कार्तिकमा जाजरकोट केन्द्रबिन्दु बनाएर अर्को ठूलो भूकम्प गयो। यो भूकम्पबाट जाजरकोट सहित विभिन्न 13 जिल्लामा क्षति पुगेको छ। झन्डै 75,000 घर परिवार प्रभावित भएका छन्। उनीहरू घर तथा अरू भौतिक संरचना पुनर्निर्माणको काम भने पेचिलो बनेको छ। थप जानकारी सहित मदन पौड्याल। सरदर अहिले चाहिँ हिसाबै गरियो भने असारको पहिलो हप्तादेखि त पानी पर्न सुरु गरि नै हाल्छ। त्यसो भएले गर्दा वैशाख र जेठ अब 1.5 महिनाभित्र भूकम्प प्रभावितहरूको घरधुरी बन्छ र उनीहरू घरधुरीभित्र उनीहरू बस्नेछन् भन्ने कुराहरू भन्न सकिँदैन अहिले। त्यसो भएले गर्दा सम्भवत यो मनसुन बिचमा हामीले चाहिँ थाई आवास पाउन सक्ने सम्भावना एकदम न्यून छ। जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घर्ती भेरी कार्तिक 17 गएको 6.4 रेक्टर स्केलको भूकम्पले सबैभन्दा धेरै मानवीय तथा भौतिक क्षति बेहोरेको नगरपालिका हो। भूकम्प लगत्तै जसोतसो उद्धार र राहतको काम सकियो। त्यसपछि अस्थायी आवासको काम सुरु भयो, तर स्थायी घर तथा संरचना बनाउने काम भने अल्झिएको छ। अब मुख्य चुनौती भनेको पुनर्निर्माण र पुनर्स्थापना हो। हजुर, पुनर्निर्माणको निम्ति हामीले संघीय सरकारलाई नै मुख ताक्नुपर्ने हुन्छ। बजेट पनि एलोकेसन गर्नुपर्छ, एलोकेसन गरेको बजेटलाई पनि रिलिज गर्नुपर्छ। त्यसपछि यो मनसुन आउनुभन्दा पहिले नै हामीले पुनर्निर्माणको काम थालिने गर्नुपर्छ। अहिले रोकिएको कुरा चाहिँ पुनर्निर्माण र पुनर्स्थापना नै हो। अरू सबै कामहरू सफलताका साथ सम्पन्न गरिएको छ भेरी नगरपालिकाको सन्दर्भमा। भूकम्पका कारण जाजरकोट रुकुम पश्चिम सहितका जिल्लामा 70,000 भन्दा धेरै घर तथा संरचना भत्किएको तथ्याङ्क छ। भूकम्पका कारण घरवास गुमाएर अस्थायी टहरामा गुजारा चलाइरहेका भूकम्प पीडितले मापदण्ड अनुसार भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपर्नेछ। तर त्यसका लागि जिल्लाका निकायहरू अनुदान कार्यविधि तथा मापदण्ड कुरेर बसेका छन्। गएको वैशाख 3 गते नै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत गरेको थियो। तर भूकम्प प्रभावित मध्येको जिल्ला रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त यसो भन्नुहुन्छ। पहिलो कुरा कार्यविधि आइसकेपछिमा कस्तो घर बनाउने, कति रकमको बनाउने, बल्ल सबै कुरा बुझेपछि कामदारहरूको, श्रमिकहरूको अथवा अन्य मेटेरियलहरूको कुराहरू आउँथ्यो। अब यो पुनर्निर्माणकै कार्यविधि नआएको भने अन्य कुराहरू अहिले त्यस्तो केही पनि आएको छैन। काम गर्नुपर्ने निकायले केन्द्रको मुख ताक्ने अनि पीडितहरू आफैले ठूलो खर्च गरी तत्कालै घर निर्माणमा जुट्न नसक्ने अवस्थाले काममा ढिलासुस्ती हुँदै आएको छ। घरका लागि लाग्ने खर्च, निर्माण सामग्री तथा दक्ष मिस्त्री अर्थात् सिकर्मी डकर्मीको अभाव छ। पालिकाले आफ्नै पहलबाट पुनर्निर्माणको काम सुरु गर्न खोजे पनि मापदण्ड, अनुदानको रकम तथा जनशक्तिको अभाव खड्किएको छ, जसका कारण मापदण्ड अनुरूप भूकम्प प्रतिरोधी घर निर्माण गर्न निकै ठूलो चुनौती छ। त्यसैले पीडितले आउँदो बर्खा पनि अस्थायी आवासमै गुजार्नुपर्ने निश्चित छ। पुनर्निर्माणको काम थाल्न भइरहेका समस्याहरूको तत्काल समाधान गरी पीडितलाई सकेसम्म बर्खा अगावै भूकम्प प्रतिरोधी घर निर्माणमा आवश्यक सहजीकरण गर्न ढिलो भइसकेको छ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानु पर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333-493-555। बिहानको सूर्योदय सँगै काया कैरन, बेलुकीको सूर्यास्त सँगै नेपाल दर्पण। अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म, बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन, बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण, बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz सँगै देशभरका विभिन्न FM रेडियो स्टेशन, उज्यालो अनलाइन, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ। सीधा कुरा, प्रष्ट विचार, उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 2 दिने नेपाल भ्रमण सकेर कतारी राजा थानी स्वदेश फिर्ता, 8 समझदारी, गोर्खा भूकम्पको 9 वर्ष पुरा, 2072 सालको भूकम्पबाट पाठ नसिक्दा जाजरकोटमा ठूलो क्षति, पुननिर्माण पेचिलो बन्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। झापामा जीपले ठक्कर दिँदा 3 जनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिव सतासी झिलझिली खण्डमा बिहान जीपले मोटरसाइकललाई ठक्कर दिँदा कमल गाउँपालिका 4 का 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा मोटरसाइकलमा सवार 26 वर्षका मौसम राई, 25 वर्षका युनिस भण्डारी र 17 वर्षका सरोज रेग्मी रहेका जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यसैबीच काभ्रेको चौरी देउराली गाउँपालिकाको कात्तिके देउरालीबाट बनेपातर्फ गुडिरहेको ना 1J6961 नम्बरको जीप भुल्लु गाउँपालिका वडा नम्बर 5 मूलबारीमा दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। घाइतेको धुलीखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर र 7 जनाको अवस्था मध्यम रहेको धुलीखेल अस्पतालले जनाएको छ। यसैबीच महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 6 जरलहवा गाछीमा आगलागी हुँदा 150 भन्दा धेरै घरगोठ जलेका छन्। आज दिउँसो 12 बजेदेखि सुरु भएको आगलागीमा फुस, खर, पराल र केही पक्की घर गरी 150 भन्दा धेरै घर गोठ जलेका मटिहानीका सहायक कम्प्युटर अपरेटर मोहम्मद इर्साफिल राइनले उज्यालोलाई जानकारी दिनुभएको छ। आगलागीमा अहिलेसम्म मानवीय क्षति भने भएको छैन, तर पशु चौपाया र अन्नपात जलेर नष्ट भएका उहाँले बताउनुभयो। अहिले नगरपालिकासहित छिमेकी पालिकाका दमकलसँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले आगो निभाउने प्रयास गरिरहेका छन्। अहिले कार्यपालिकाको आकस्मिक बैठक बसिरहेको र राहतबारे आजै निर्णय हुन सक्ने मटिहानीका सहायक कम्प्युटर अपरेटर राइनले बताउनुभयो। दिउँसो खाना बनाउने समयमा जरलरहवा गाछीमा आगलागी भएको थियो। यसैबीच गर्मी र सुक्खा मौसमसँगै डढेलोका घटना पनि देशका विभिन्न क्षेत्रमा हुन थालेका छन्। केही दिनदेखि विशेष गरी पश्चिम तराई तथा पश्चिमको मध्य पहाडमा धेरै देखिएको डढेलो अहिले पूर्वी पहाडमा समेत धेरै देखिएको छ। आज देशभरि गरी 462 ठाउँमा डढेलो देखिएको छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा डढेलो बस्तीमा पस्दा 5 घर जलेर नष्ट भएका छन्। आज पनि तराई मधेसका सबैजसो जिल्लामा उखरमाउलो गर्मी कायमै छ। आज भैरवा र हावामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुग्यो। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्री सेल्सियस वा त्यसकै हाराहारीमा पुगेको छ। तराई मधेसका जिल्लामा दिउँसो मात्रै नभई रातिमा पनि अत्याधिक गर्मी रहेको स्थानीयवासीले बताएका
परेका छन्। तातो हावा चलेका कारण दिउँसो घर बाहिर निस्कनै मुस्किल परेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तातो हावा अर्थात् लूबाट बस्न सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयले तराईमा तातो हावा चलेकाले बस्न सबैलाई आग्रह गरेको हो। तातो हावाको असरबाट बस्न धेरै पानी पिउने, चिसो पानीले नुहाउने, बाहिर निस्कनै परे छाता ओढ्ने वा पातलो कपडाले टाउको छोप्ने तथा शीतल हुने कपडा लगाउनु पर्दछ। घर बाहिरको काम बिहान वा बेलुका मात्र गर्न, कागती पानी, नरिवल पानी तथा फलफुलको रस पिउन, फलफुल, काँक्रो जस्ता ताजा खानेकुरा खान मन्त्रालयले आग्रह गरेको छ। एमनेस्टी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदनले सन् 2023 विश्वमा मानव अधिकारको अवस्था सन्तोषजनक नभएको देखाएको छ। एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले आज प्रतिवेदन सार्वजनिक गर्दै विश्वका विभिन्न ठाउँमा भइरहेका युद्ध, आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग, दुर्व्यवहार जस्ता कारणले मानव अधिकारको अवस्था सन्तोषजनक नभएको उल्लेख भएको बताउनुभयो। विश्वका 155 देशको मानव अधिकारको अवस्थाको सूचकाङ्क सहितको वार्षिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय कानुन कार्यान्वयन प्रभावकारी नहुँदा विश्वले डरलाग्दो परिणाम भोगिरहेको उल्लेख छ। एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले राजनीतिक दलका नेता तथा संस्थाद्वारा मानव अधिकारका सिद्धान्तमाथि विश्वासघात गरेको मूल्याङ्कन समेत प्रस्तुत गरेको छ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले सन् 2023 नेपालमा पनि मानव अधिकारको अवस्था सन्तोषजनक नभएको बताउनु भएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। चौथो हिमालयन हाइड्रो एक्सपो काठमाडौँमा सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आयोजना गरेको 3 एक्सपोको अवसरमा स्काई विद्युतीय गाडीको र्याली पनि निकाली अवसरमा विद्युतीय गाडीको ऱ्याली पनि निकालिएको छ। ऱ्यालीमा 300 धेरै 2 तथा 4 गाडी सहभागी थिए। एक्सपोको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले सरकारले आयोजना गरेको लगानी सम्मेलनलाई एक्सपोले सार्थकता बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले सरकारले सन् 2035 13,000 बिजुली नेपालमा खपत गर्ने लक्ष्य लिएको भन्दै त्यसलाई सार्थक बनाउन एक्सपोले भूमिका खेल्ने बताउनुभयो। एक्सपोको औपचारिक उद्घाटन भने भोलि राष्ट्रपति रामचन्द्र पौडेल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आमदानीबाट सरकारले दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई सहयोग नगर्ने अवस्था रहेको बताउनुभयो। उहाँले प्राधिकरणले सिँचाइको लागि प्रति युनिट 2.25 रुपियाँ, खानेपानीमा 5.75 रुपियाँ र चार्जिङ स्टेसनमा 7.50 रुपियाँ शुल्क लिइरहेको बताउनु भयो। सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई छुट दिएका उपभोक्ता मात्रै 25 रहेका उहाँको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले 20 युनिट विद्युतको शुल्क बाहेक डिमान्ड शुल्क, खानेपानी, सिँचाइ, कोल्ड स्टोरेज समेत गरी झन्डै 8 अर्ब रुपियाँ बराबरको रकम अर्थ मन्त्रालयसँग माग गरिएको तर मन्त्रालयले अहिलेसम्म उपलब्ध नगराएको बताउनुभयो। भारतीय भन्सारले 5 अघिदेखि रोकेको नेपाली तयारी चियाको निर्यात आज खुल्ला गरेको छ। यही वैशाख 7 काखर भिट्टा नाकाबाट चिया बोकेर गएका 17 ट्रक भारतीय सीमा भित्र सडकमै रोकिएका थिए। चिया बोकेका ती सबै ट्रक पश्चिम बङ्गालको पानी ट्याङ्कीमा रहेको भारतीय स्थल भन्सार कार्यालयबाट जाँचपास भएर हिजो बेलुकादेखि सकुशल छुटेका मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताउनुभयो। शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 0.15 अङ्कले बढेर 1,969.17 बिन्दुमा पुगेको छ। आज 313 कम्पनीका 72,84,000 कित्ता सेयर 2,53 करोड रुपियाँमा कारोबार भएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले दिने कृषि कर्जामा वास्तविक किसानको पहुँच सुनिश्चित गर्न नेपाल राष्ट्र ब्याङ्कले विशेष व्यवस्था गरेको छ। तपाईँ साँच्चै किसान हुनुहुन्छ र कृषि कर्जा लिन चाहनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले गरेको विशेष व्यवस्था थाहा पाउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ, खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता काम गर्न मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई पनि ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिएर किसानलाई 20 रुपियाँसम्मका कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तपाईँले यस्तो कर्जा लिन दिएको निवेदन ब्याङ्क तथा वित्तीय संस्थाको शाखाले 7 कार्यदिनभित्र कि त स्वीकृत गर्नुपर्छ कि त स्वीकृत हुन नसक्ने स्पष्ट कारण उल्लेख गरी तपाईँलाई लिखित जवाफ दिनुपर्छ। यस्तो व्यवस्था कार्यान्वयन नभएमा तपाईँले कर्जा दिने संस्थामा वा नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौं एक हामी। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालय लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ, फोन नम्बर 44-28-242, 44-28-242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सर्वोच्च अदालतको आदेशपछि नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना निकालेर प्रतिनिधि सभा सदस्य गुरुङको निलम्बन फुकुवा भएको जानकारी गराउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै मनाङबाट निर्वाचित सांसद गुरुङ निलम्बनमा पर्नु भएको थियो। सर्वोच्च अदालतले चैत 16 गते गुरुङको निलम्बन फुकुवा गर्न आदेश दिएको थियो। गुरुङ श्रम तथा रोजगार राज्यमन्त्री रहेका बेला भिरकुटी मण्डपमा रहेको फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग लागेको थियो। आउँदो 15 गते शनिबार हुने उपचुनावको लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेशसभा कमा उपचुनाव हुँदैछ। यसैबीच निर्वाचन आयोगले उपचुनावमा मतदाता परिचय पत्रसँगै अन्य जुनसुकै परिचय पत्रबाट पनि मतदाताले मतदान गर्न सक्ने जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेलले माओवादी केन्द्रका रणसिंह परियारलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको छ। परियारले प्रदेश प्रमुख तिलक परियार समक्ष पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कडेलले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। मुख्यमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद रहेको कर्णालीमा माओवादीले 4 र एमाले मुख्यमन्त्री सहित 4 मन्त्रालय लिने सहमति भएको छ। मुख्यमन्त्री कडेलले भोलि संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसैबीच लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले 7 जना मन्त्रीको जिम्मेवारी तोकेको छ। आज बसेको मन्त्री परिषदको बैठकले बिना विभागीय रहेका एमालेका 4, नागरिक उन्मुक्तिका 1, एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसदको लागि मन्त्रालयको जिम्मेवारी तोकेको हो। जनता समाजवादी पार्टीका भण्डारीलाल अहिरले भने राजीनामा दिनुभएको छ। जसपाले 2 मन्त्रालय दिने लिखित सहमति पालना नगरी एउटा मात्रै मन्त्रालय दिएको भन्दै असन्तुष्टि जनाएर अहिरले राजीनामा गराएको हो। उहाँको राजीनामा स्वीकृत भने भएको छैन। म्याग्दीको डिभिजन वन कार्यालयले सामुदायिक वनमा वन्यजन्तुलाई लक्षित गरी पोखरी निर्माण गर्न थालेको छ। मानव र वन्यजन्तु बीचको द्वन्द न्यूनीकरणका लागि चालु आर्थिक वर्षमा जिल्लाका 10 सामुदायिक वनमा वन्यजन्तुलाई लक्षित गरी पोखरी निर्माण गर्न थालेको सहायक वन अधिकृत विनय बहादुर अधिकारीले जानकारी दिनुभयो। पानी र आहाराका लागि मानव बस्तीमा आउने वन्यजन्तुलाई वनमै रोक्नका लागि पोखरी निर्माण कार्यक्रम सञ्चालन गरेको उहाँले बताउनुभयो। उच्च अदालत पाटनले नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकारी सिइओ छनौट प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले सिइओ छनौट सम्बन्धी कुनै पनि काम नगर्न नगराउन अल्पकालीन आदेश जारी गरेको हो। सिइओ छनौट गर्न बनेको उपसम्मति नै अवैधानिक रहेको भन्दै बोर्डका कर्मचारीले उच्च अदालतमा रिट दिएका थिए। बोर्ड
सिइओको लागि समितिले 16 जनाको नाम सर्ट लिस्टमा राखेर सार्वजनिक समेत गरिसकेको छ। दल निकट शिक्षकहरूले पारिश्रमिक कम पाएको भन्दै काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसिईको उत्तर पुस्तिका परीक्षण रोकेका छन्। प्रमुख 3 दल निकटका शिक्षक संगठनले विज्ञप्ति निकालेर पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने बताएका हुन्। अहिले एसिईको उत्तर पुस्तिका परीक्षणको प्रति उत्तर पुस्तिका 24 रुपियाँ र सम परीक्षणको 6 रुपियाँ पारिश्रमिक तोकिएको छ। दल निकट शिक्षक संगठनहरूले कक्षा 12 उत्तर पुस्तिका परीक्षणका लागि दिने जस्तै प्रति उत्तर पुस्तिका 30 रुपियाँ पाउनुपर्ने माग गरेका छन्। नेपाल दर्पणमा अब केही विदेशका खबर। विद्युतीय गाडी निर्माता कम्पनी टेस्लाले अर्को वर्ष अर्थात् सन् 2025 अन्त्यसम्ममा मानिसले जसरी नै काम गर्न सक्ने ह्युमनोइड रोबोट अप्टिमस बेच्नको लागि तयार हुने जनाएको छ। एक सम्मेलनको क्रममा टेस्लाका प्रमुख कार्यकारी अधिकृत सिइओ एलन मस्कले ह्युमनोइड रोबोटले मानिसले जस्तै गरेर काम गर्न सक्ने दावी गर्नुभयो। रोबोटको प्रयोग वेयरिङ हाउसिङ, लजिस्टिक, रिटेल र निर्माणको क्षेत्रमा प्रयोग गरिने मस्कलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। जापानको होन्डा र ह्युन्डाई मोटर्सको बोस्टन डायनामिक्सले पनि लामो समयदेखि यस्तो रोबोटको विकास गरिरहेको जनाएका छन्। यसै वर्ष माइक्रोसफ्ट र एनभिडियाको समर्थित स्टार्टअप फिगरले जर्मन अटो निर्माता कम्पनी बिएमडब्ल्यूसँग ह्युमनोइड रोबोट निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका खबरमा उल्लेख छ। टेस्लाको रोबोटको मूल्य र विशेषताबारे अहिले जानकारी उपलब्ध भइसकेको छैन। अर्बपति एलन मस्कले रोबोट बिक्री टेस्लाको अन्य क्षेत्रभन्दा ठूलो हिस्सा बन्न सक्ने यसअघि नै बताइसक्नु भएको छ। अमेरिकाको सिनेटले टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउन सक्ने विवादास्पद विधेयक अनुमोदन गरेको छ। विधेयकले टिकटकको स्वामित्व भएको चिनिया कम्पनी बाइट ड्यान्सलाई 9 महिनाभित्र आफ्नो स्वामित्व बिक्री गर्ने वा अमेरिकामा प्रतिबन्ध खेप्ने विकल्प दिएको छ। यो विधेयक राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेपछि लागू हुन्छ। राष्ट्रपति बाइडेनले विधेयक आफू कहाँ आएपछि अविलम्ब हस्ताक्षर गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। सिनेटमा विधेयकको पक्षमा 79 र विपक्षमा 18 जनाले मतदान गरेका छन्। युनिभर्सिटी अफ रिचमन्डका कानूनका प्राध्यापक कार्ल टोबियासले यो मुद्दामा लामो कानूनी लडाइँ सुरु हुन सक्ने र त्यो झन्डै 2 वर्षसम्म चल्न सक्ने बताउनु भएको छ। बाइट ड्यान्सले अमेरिकी सिनेटको निर्णयबारे आफ्नो कुनै प्रतिक्रिया नभएको बीबीसीलाई बताएको छ। यसअघि गएको महिना टिकटकका प्रमुख कार्यकारी सोउ जी चूले टिकटकको रक्षाका लागि आफ्नो कानुनी अधिकार प्रयोग गर्न यथासम्भव सबै कुरा गर्ने बताउनु भएको थियो। टिकटकबाट लाखौँ अमेरिकी प्रयोगकर्ताको सम्बन्धित तथ्याङ्क चीनले हात पारेको वा पार्न सक्ने अमेरिकाको आशंका छ। अमेरिकाको सिनेटले टिकटक सम्बन्धी विषयसहित युक्रेन, इजरायल, ताइवान र इन्डो प्यासिफिक क्षेत्रका अन्य अमेरिकी साझेदारहरूलाई सैन्य सहयोग दिने विषय समेटिएका समेत गरी 4 विधेयक पनि पारित गरेको छ। अब खेल खबर। नेपालसँगको 5 खेलको T20 क्रिकेट श्रृङ्खला खेल्नको लागि वेस्ट इन्डिज ए क्रिकेट टोली नेपाल आइपुगेको छ। वेस्ट इन्डिज ए क्रिकेट टोली आज बिहान नेपाल आइपुगेको हो। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल आउँदो शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र 5 तथा अन्तिम खेल अर्को शनिबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछन्। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलोपटक नेपाल भ्रमणमा आएको हो। यो श्रृङ्खलाको लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। वेस्ट इन्डिज 2 T20 विश्वकप विजेता टोली पनि हो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स खेल्दैछन्। यो खेल दिल्लीमा नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुनेछ। दिल्ली क्यापिटल्सले 8 खेलेकोमा 3 जितेको छ। दिल्ली 6 अङ्कका साथ तालिकाको 8 स्थानमा छ। यस्तै समान 8 4 जितेको गुजरात 8 अङ्कका साथ 6 स्थानमा छ। सन् 2022 गुजरात आफ्नो पहिलो सिजनमै विजेता र गएको सिजन उपविजेता बनेको थियो। दिल्लीले अहिलेसम्म उपाधि जित्न सकेको छैन। सन् 2020 मुम्बईले उपाधि जित्दा दिल्ली उपविजेता बनेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 2 नेपाल भ्रमण सकेर कतारी राजा थानी स्वदेश फिर्ता। 8 समझदारी। कतारबाट पोखरा र भैरवमा सोझो उडानदेखि लगानीको क्षेत्रमा सहकार्य गर्न प्रधानमन्त्री प्रचण्डको अनुरोध। गोर्खा भूकम्पको 9 पुरा। 2072 भूकम्पबाट पाठ नसिक्दा जाजरकोट भूकम्पमा ठूलो क्षति। घर तथा संरचना पुननिर्माणको काम पेचिलो बन्दै। महोत्तरीको मटिहानीमा आग लागि 150 धेरै घरगोठ जले। तराई मधेसका जिल्लामा आज पनि उखरमाउलो गर्मी कायमै। तातो हावाबाट बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। अर्को वर्षदेखि मानिसले जसरी नै काम गर्न सक्ने रोबोट बेच्ने अर्बपति एलन मस्कको दावी। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र नेपालसँगको T20 क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिज ए क्रिकेट टोली आइपुग्यो। आइपिएल क्रिकेटमा आज दिल्ली र गुजरात खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। नयाँ पालुवा पलाउने आशामा डढेलो लगाउँदा जीव ज्यानसँगै सम्पत्ति पनि जल्न सक्छ भन्ने बारेमा ख्याल गरौँ। नमस्कार।